राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक बसेको थियो। कार्यवाहक सभापति डोलप्रसाद अर्यालको सभापतित्वमा बसेको बैठकले श्री रवि लामिछानेलाई पार्टीको केन्द्रीय सदस्यमा मनोनित गर्ने निर्णय गर्यो। त्योभन्दा अगाडि रवि लामिछानेज्यूले पार्टीको सदस्यता प्राप्ति गर्ने प्रक्रिया पुरा गर्नुभएको थियो र त्यो प्रक्रिया पुरा गरिसकेपछि केन्द्रीय समितिको बैठकमा उहाँलाई आमन्त्रित गरेर पार्टीको केन्द्रीय समितिले सर्वसम्मत निर्णय गर्यो, उहाँलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्यो। त्यसपछि पार्टीको अर्को बैठक बस्यो। त्यो अर्को बैठकले पार्टीको केन्द्रीय समितिमा मनोनित श्री रवि लामिछानेलाई पार्टीको सभापतिमा मनोनित गर्ने सर्वसम्मत निर्णय गर्यो। यो बैठकसँगै पार्टी सभापतिमा रवि लामिछाने चयन हुनुभएको छ। यो सर्वसम्मत निर्णय हो। अहिले नै हामीले सरकारको यी कुराहरूमा हामीले छलफल गरेका छैनौँ, तर पनि एउटा आम हाम्रो बुझाइ के हो भन्दाखेरि चाहिँ परिस्थिति या समस्या जुन आएको थियो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको समस्या हो। त्यो वर्तमान सहयात्री दलहरूकोमा अन्य दलहरूकोमा आएको समस्या होइन र अन्य दलहरूले यसलाई आफ्नो तरिकाले या त्यसलाई समस्याको रूपमा बुझिलिनु जरुरी छैन र यो हाम्रो समस्या भएको कारणले हामीले समाधान गरिसकेको अवस्थामा त्यो अवस्थामा गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जिम्मेवारी हो र त्यो जिम्मेवारी यी बारेमा निर्णय गर्ने अधिकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै छ र यो कुराको बारेमा अब सभापतिले दलका अन्य दलका अध्यक्ष र सभापतिहरूलाई भेट्नुहुन्छ र त्यसपछि के कस्तो कुरा हुन्छ त्यसपछि मात्र हामीले छलफल गर्ने निर्णय गरेका छौँ। यो सहयात्री दलहरूबीच भएको खटपटको समस्या पनि होइन, त्यो हामीलाई परेको समस्या भएको कारणले त्यसमा पुनः दावी गर्नुपर्ने स्थिति पनि त्यो स्वतः नै हामीले पाउनुपर्ने कुरा हो र हाम्रै तर्फबाट गृहमन्त्री हुनुपर्छ भन्ने कुरा हो र त्यसमा पार्टीले को व्यक्तिलाई पठाउँछ भन्ने कुरा चाहिँ पार्टीको तर्फको जिम्मेवारी हो। जुन कुरा यो टुङ्गिएपछि हामी निर्णय गर्छौँ। Radio Kathmandu 92.1 MHz. Change can happen.